हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। इट्स मी प्रवीण पौडेल। आज हामी आइओ इन्ट्रान्स प्रिपरेसनको डे 9 मा छौँ र हाम्रो टपिक छ डेरिभेटिभ। र यस भिडियोमा हामीले इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनसँग रिलेटेड डेरिभेटिभ क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। र क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि हामीलाई फर्मुलाहरू याद हुनुपर्ने हुन्छ र फर्मुलाहरू हजुरहरूले डिफ्रेन्ट बुक्सहरूबाट ग्यादर गरेर राख्न सक्नुहुन्छ अनि त्यसलाई मेमोराइज गर्न सक्नुहुन्छ। र हजुरहरूको इचको लागि मैले क्वेसनहरू गर्दाखेरि फर्मुलाहरू पनि सँगसँगै डिस्कस गर्दै जान्छु, जसले गर्दा हजुरहरूलाई फर्मुलाहरू पनि सजिलै मेमोराइज होस् है त। अब ढिलो नगरी क्वेसन सल्भ गरौँ। हाम्रो पहिलो क्वेसन छ डी बाई डिएक्स कस इन्भर्स साइन एक्स इक्वल टू भनेर भनिरहेको छ है त। ओके, यो क्वेसनलाई हेर्नुहुन्छ भने डी बाई डिएक्स यहाँ कस इन्भर्स भनेर दिइरहेको छ र साइन एक्सलाई हामीले के पनि लेख्न पाउँछौँ, कस 90 माइनस एक्स भनेर पनि लेख्न पाउँछौँ। अब यो यसो हेऱ्यो भने यो कस इन्भर्स कस एक्सको फर्ममा गइरहेको छ होइन, कस इन्भर्स कस एक्स भनेको मतलब यदि हामीसँग कस इन्भर्स कस एक्स भयो भने के लेख्न पाउँछौँ, यक्स भनेर लेख्न पाउँछौँ। तर अहिले यक्सको ठाउँमा कस्तो छ, पाई बाई 2 माइनस यक्स। सो के हुन पर्यो, डी बाई डिएक्स। फेरि ध्यान दिनु है, अब यसको ठाउँमा मैले कति लेख्न पाएँ, यदि कस इन्भर्स कस एक्स हुन्छ भने यक्स लेख्न पाइन्छ भने कस इन्भर्स कस पाई बाई 2 माइनस यक्स भयो भने के लेख्न पाइन्छ होला, पाई बाई 2 माइनस यक्स भनेर लेख्न पाइन्छ। यसको ठाउँमा मैले कति लेखेँ, पाई बाई 2 माइनस यक्स भनेर लेखेँ। अब यसको डेरिभेटिभ निकालौँ त। अब पाई बाई 2 कन्स्ट्यान्ट भयो, यसको डेरिभेटिभ 0 हुने भयो। फेरि माइनस यक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु यक्स कति हुने भयो, -1 हुने भयो। सो आवर करेक्ट अप्सन इज बी। त्यस्तै गरेर अरू क्वेसनहरू पनि हेर्दै जाउँ है त। हाम्रो नेक्स्ट क्वेसन छ डी बाई डिएक्स टेन इन्भर्स 3x माइनस एक्स क्युब बाई 1 माइनस 3x स्क्वायर इज इक्वल टू भनेर भनिरहेको छ है त। ओके, अब हेऱ्यो भने यो क्वेसनलाई हामीले सल्भ गर्नुपर्ने छ। अब डी बाई डिएक्स, अब फेरि हेरौँ त्यहाँ यदि 10 इन्भर्स 3x माइनस एक्स क्युब बाई 1 माइनस 3x स्क्वायर छ भने यो केसँग बराबर हुन्छ, 3 10 इन्भर्स एक्ससँग बराबर हुन्छ। त्यस्तै गरेर कट इन्भर्स एक्स क्युब माइनस 3x डिभाइड बाई 3x स्क्वायर माइनस 1 भयो भने यो 3 कट इन्भर्स एक्ससँग बराबर हुन्छ है। दुईवटा फर्मुलाहरू छ, एकदमै इम्पोर्टेन्ट, हजुरहरूले नोट डाउन गर्न सक्नुहुन्छ। अब हेर्नु त यहाँ के लेख्न पाइयो, 10 इन्भर्स 3x माइनस एक्स क्युब डिभाइड बाई 1 माइनस 3x स्क्वायर छ भने यसको ठाउँमा मैले कति लेख्न पाउँछु होला, 3 10 इन्भर्स यक्स भनेर लेख्न पाउँछु है त डाइरेक्टली। यदि हजुरहरूले फर्मुला नै मेमोराइज गर्नुहुन्छ भने हजुरलाई एकदमै इजी हुन्छ र हामीले किनभने टिक लाउनु पर्ने हुन्छ र जति सक्दो हामीले फर्मुला याद गर्न सक्यो भने त्यति छिटो हामीले सल्भ गर्न सक्ने भयो। सो अरू मेथडहरू पनि छ सल्भ गर्नको लागि, जस्तै यो यक्सलाई 10 थीटा मानेर हामीले सल्भ गर्न सक्छौँ, त्यो गर्दा एकदमै लामो हुन जान्छ। सो सकेसम्म हजुरहरूले फर्मुला नै मेमोराइज गर्नु होला है त। ओके, यो 3 10 इन्भर्स एक्स भयो। अब हेर्नु त 3 कन्स्ट्यान्ट हुने भयो अनि डी 10 इन्भर्स एक्स बाई यो डिएक्स हुने भयो। ओके, 3 इन्टु अब 10 इन्भर्स एक्स बाई डिएक्स पहिला फेरि फर्मुला याद गर्नु पर्यो, डी 10 इन्भर्स एक्स बाई डिएक्स इक्वल टु कति हुन्छ, यो 1/1 प्लस एक्स स्क्वायर हुन्छ। सो अब डी 10 इन्भर्स एक्स विथ रेस्पेक्ट टु एक्स कति हुने भयो, 1/1 प्लस एक्स स्क्वायर हुने भयो। ओके, भनेपछि यो 3 डिभाइड बाई 1 प्लस एक्स स्क्वायर। सो आवर करेक्ट अप्सन इज डी। हाम्रो नेक्स्ट क्वेसन छ द डिफरेन्सियल कोफिसिएन्ट अफ साइन इन्भर्स 2x डिभाइड बाई 1 प्लस एक्स स्क्वायर विथ रेस्पेक्ट टु कस इन्भर्स 1 माइनस एक्स स्क्वायर डिभाइड बाई 1 प्लस एक्स स्क्वायर इज भनेर भनिरहेको छ है त। हामीलाई के निकाल्न भनिरहेको छ, डिफरेन्सियल कोफिसिएन्ट अफ साइन इन्भर्स 2x बाई 1 प्लस एक्स स्क्वायर विथ रेस्पेक्ट टु कस इन्भर्स 1 माइनस एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायर निकाल्न भनिरहेको छ। अब फेरि एउटा कुरा हामीले के ध्यान दिनु पऱ्यो भने जुन यो साइन इन्भर्स 2x डिभाइड बाई 1 प्लस एक्स स्क्वायर छ यो केसँग बराबर हुन्छ, 10 इन्भर्स एक्ससँग बराबर हुन्छ र कस इन्भर्स 1 माइनस एक्स स्क्वायर बाई 1 प्लस एक्स स्क्वायर केसँग बराबर हुन्छ, यो पनि 2 10 इन्भर्स एक्ससँग नै बराबर हुन्छ है त। यो एउटा फर्मुला हो, यो दुईटा बराबर हुन्छ र यो दुईटै केसँग बराबर हुने भयो, 2 10 इन्भर्स एक्ससँग बराबर हुन्छ। सो अब हेरौँ है त, जुन यो यहाँ बनिरहेको छ अहिले हामीलाई यो निकाल्न भनिरहेको भनेको मतलब साइन इन्भर्स 2x डिभाइड बाई 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ के को रेस्पेक्टमा निकाल्ने हो, कस इन्भर्स 1 माइनस एक्स स्क्वायर डिभाइड बाई 1 प्लस एक्स स्क्वायरको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। सो साइन इन्भर्स 2x डिभाइड बाई 1 प्लस एक्स स्क्वायरको ठाउँमा के लेख्न पाइयो, 2 10 इन्भर्स एक्स भनेर लेख्न पाइयो। फेरि डिभाइड बाई डी 2 10 इन्भर्स एक्स नै हुने भयो। फेरि यो कस इन्भर्स यसको ठाउँमा पनि हामीले के लेख्छौँ, 2 10 इन्भर्स एक्स भनेर लेख्छौँ। ओके, यदि डिएक्स बाई डिएक्स हुन्छ भने हाम्रो डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ। ओके न, एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स कति हुन्छ, 1 हुन्छ। त्यस्तै चाहिँ
टू टेन इन्भर्स एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु टेन इन्भर्स एक्स कति हुन्छ 1 हुने भयो सो आवर करेक्ट अप्सन इज डी हाम्रो नेक्स्ट क्वेसन छ द डेरिभेटिभ अफ टेन इन्भर्स ए प्लस एक्स डिभाइड बाई 1 माइनस ए इन्टु एक्स इज भनेर भनिरहेको छ है त ओके फेरि हेर्नु यदि हामीसँग टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाई हुन्छ भने यसको फर्मुला के हुन्थ्यो टेन इन्भर्स एक्स प्लस वाई डिभाइड बाई 1 माइनस एक्स इन्टु वाई हुन्थ्यो भनेको मतलब अहिले एक्सको ठाउँमा कति छ हामीसँग ए छ र वाईको ठाउँमा एक्स छ भनेको हाम्रो फर्मुला बनिरहेको छ सो हामीले के गर्न पाउँछौँ यो जुन टेन इन्भर्स ए प्लस एक्स डिभाइड बाई 1 माइनस ए एक्स छ यसलाई के लेख्न पाउँछौँ होला टेन इन्भर्स ए प्लस टेन इन्भर्स एक्स भनेर पनि लेख्न पाउँछौँ सो हेर्नु है यसको डेरिभेटिभ निकाल्नु पर्ने छ सो यसलाई मैले के गरेँ वाई इक्वल टु टेन इन्भर्स ए प्लस टेन इन्भर्स एक्ससँग बराबर हुन्छ भनेर नेपाल यसको डेरिभेटिभ निकाल्नु पर्ने छ सो दुईटैतिर एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिदियो अब यो टेन इन्भर्स ए भनेको कन्स्ट्यान्ट टर्म हुने भयो फेरि ध्यान दिनु है किनभने ए एउटा कन्स्ट्यान्ट टर्म हो सो टेन इन्भर्स ए पनि के हुने भयो कन्स्ट्यान्ट हुने भयो र कन्स्ट्यान्टको डेरिभेटिभ सधैँ कति हुन्छ 0 हुन्छ र टेन इन्भर्स एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स कति हुन्छ 1 डिभाइड बाई 1 प्लस एक्स स्क्वायर हुन्छ सो यतापट्टि डिवाई बाई डिएक्स पनि आयो अनि हाम्रो डेरिभेटिभ कति आइरहेको छ भने त टेन इन्भर्स ए प्लस एक्स डिभाइड बाई 1 माइनस ए इन्टु एक्सको 1 बाई 1 प्लस एक्स स्क्वायर आइरहेको छ सो आवर करेक्ट अप्सन इज सी हाम्रो नेक्स्ट क्वेसन छ इफ वाई इक्वल टु टेन इन्भर्स कट एक्स प्लस कट इन्भर्स टेन एक्स देन डिवाई बाई डिएक्स इक्वल टु भनेर भनिरहेको छ है त ओके हामीलाई वाई दिइरहेको छ यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ पहिला टेन इन्भर्स कट एक्सलाई मैले के लेख्न पाउँछु 10 90 माइनस एक्स भनेर पनि लेख्न पाउँछु फेरि प्लस कट इन्भर्स यसलाई पनि मैले के लेख्न पाएँ कट 90 माइनस एक्स भनेर लेख्न पाएँ ओके र हामीलाई के थाहा छ टेन इन्भर्स टेन थीटा भयो भने थीटा लेख्न पाइन्छ त्यस्तै गरेर कट इन्भर्स कट थीटा भयो भने पनि हामीले थीटा भनेर लेख्न पाउँछौँ सब यसको ठाउँमा कति लेख्न पाउँछौँ होला पाई बाई 2 माइनस एक्स भनेर लेख्न पाउँछौँ फेरि प्लस यसको ठाउँमा पनि पाई बाई 2 माइनस एक्स भनेर लेख्न पाइन्छ सो अब यो कति भयो त पाई बाई 2 प्लस पाई बाई 2 भनेको पाई मात्रै हुने भयो अनि माइनस एक्स गर्दा यो माइनस 2x हुने भयो वाईको भेल्यु आयो सिम्प्लिफाइड फर्मको अब दुईटै साइडतिर एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिदिउँ यो डिवाई बाई डिएक्स हुने भयो पाई कन्स्ट्यान्ट 0 अनि माइनस 2x को डेरिभेटिभ कति हुन्छ यो माइनस 2 हुन्छ सो हाम्रो एन्सर कति आइरहेको छ त माइनस 2 आयो सो करेक्ट अप्सन इज डी हाम्रो नेक्स्ट क्वेसन छ इफ वाई इक्वल टु साइन इन्भर्स एक्स एन्ड जेड इक्वल टु कस इन्भर्स अंडर रुट 1 माइनस एक्स स्क्वायर देन डिवाई बाई डिजेड इक्वल टु भनेर भनिरहेको छ है त हामीलाई के निकाल्नु पर्ने छ डिवाई बाई डिजेड निकाल्नु पर्ने छ ओके डी अब वाईको ठाउँमा हामीसँग कति छ अहिले साइन इन्भर्स एक्स छ फेरि डिभाइड बाई अब डी भयो अनि जेडको ठाउँमा कति छ अरे कस इन्भर्स अंडर रुट 1 माइनस एक्स स्क्वायर छ फेरि ध्यान दिनु अब फेरि जुन यो साइन इन्भर्स एक्स छ साइन इन्भर्स एक्स केसँग बराबर हुन्छ कस इन्भर्स अंडर रुट 1 माइनस एक्स स्क्वायरसँग बराबर हुन्छ त्यही भएर मैले साइन इन्भर्स एक्सको ठाउँमा कस इन्भर्स अंडर रुट 1 माइनस एक्स स्क्वायर भनेर लेखेँ है त हाम्रो फर्मुला हो सो यो फेरि कस इन्भर्स अंडर रुट 1 माइनस एक्स स्क्वायर हुने भयो ओके कस इन्भर्स अंडर रुट 1 माइनस एक्स स्क्वायरको डेरिभेटिभ विथ रेस्पेक्ट टु कस इन्भर्स अंडर रुट 1 माइनस एक्स स्क्वायर भयो भने कति हुन्छ होला त 1 हुन्छ सो आवर करेक्ट अप्सन इज बी हाम्रो नेक्स्ट क्वेसन छ y इक्वल टु साइन इन्भर्स 1 माइनस एक्स डिभाइड बाई 1 प्लस एक्स प्लस सेक इन्भर्स 1 प्लस एक्स डिभाइड बाई 1 माइनस एक्स देन डिवाई बाई डिएक्स इक्वल टु भनेर भनिरहेको छ है त ओके अब यहाँ साइन इन्भर्स छ यहाँ सेक इन्भर्स दिइरहेको छ हैन अब साइन र सेकको बिचमा त कुनै पनि रिलेसन छैन हामीलाई थाहा छ र साइनको र कसको बिचमा चाहिँ रिलेसन छ जस्तै के रिलेसन छ यदि साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्स भयो भने केसँग बराबर हुन्छ पाई बाई 2 सँग बराबर हुन्छ र हामीलाई के पनि थाहा छ भने कस इन्भर्स एक्स सेक इन्भर्स 1 बाई एक्स सँग बराबर हुन्छ र यदि हामीसँग सेक इन्भर्स एक्स दिइरहेछ भने यो केसँग बराबर हुन्छ कस इन्भर्स 1 बाई एक्स सँग बराबर हुन्छ यो कुरा चाहिँ हामीले जान्नु पर्यो है ठ्याक्क रेसिप्रोकल हुँदो रहेछ यहाँ तिमी हेर्नु अब यसलाई के लेख्न पाइन्छ होला y इक्वल टु साइन इन्भर्स 1 माइनस एक्स डिभाइड बाई 1 प्लस एक्स प्लस अब सेकलाई केमा चेन्ज गर्ने कसमा चेन्ज गर्ने सो यो कस इन्भर्स हुने भयो तलको माथि माथिको तल ठ्याक्क रेसिप्रोकल हुन्छ सो यो 1 माइनस एक्स डिभाइड बाई 1 प्लस एक्स हुने भयो y को भ्यालु यति आयो
वाइ इक्वल टु फेरि हुन त साइन इन्भर्स यो पुरैलाई हजुरले यक्स मान्नुभयो भने यो पुरै टर्मलाई यसलाई पनि हामीले के मान्न पाइन्छ यक्स मान्न पाइन्छ। सो यो के भयो त साइन इन्भर्स यक्स प्लस कस इन्भर्स यक्सको जस्तो फर्ममा गयो किनभने दुइटै जुन यो यहाँ भएको भेल्युहरू छ त्यो भेल्युहरू दुइटा बराबर छ होइन। र यदि यो जुन यहाँभित्र भएको भेल्युहरू बराबर हुन्छ तब साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्स कतिसँग बराबर छ पाई बाई 2सँग बराबर हुने भयो। सो यो साइन इन्भर्स 1 माइनस एक्स डिभाइड बाई 1 प्लस एक्स प्लस कस इन्भर्स 1 माइनस एक्स डिभाइड बाई 1 प्लस एक्स पनि पाई बाई 2सँग नै बराबर हुने भयो। यो पाई बाई 2 भनेको एउटा कन्स्ट्यान्ट टर्म हो। सो दुइटै साइडतिर एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ। सो आवर करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ इफ वाइ इक्वल टु टेन इन्भर्स 2x डिभाइड बाई 1 माइनस एक्स स्क्वायर देन डिवाई बाई डिएक्स इक्वल टु भनेर भनिरहेको छ है त। हामीलाई वाइ इक्वल टु टेन इन्भर्स 2x डिभाइड बाई 1 माइनस एक्स स्क्वायर दिइरहेको छ, हामीले डिवाई बाई डिएक्स पत्ता लाउनु पर्नेछ। ओके अब हेर्नु त वाइ इक्वल टु यदि टेन इन्भर्स 2x डिभाइड बाई 1 माइनस एक्स स्क्वायर दिइरहेछ भने यो जुन भेल्यु छ त्यो केसँग बराबर हुन्छ 2 टेन इन्भर्स यक्ससँग बराबर हुन्छ। अब सर कसरी हुन्छ भन्ने कुरा हुनसक्छ। अब त्यसको लागि हामीले फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ र फर्मुला डिराइभ गरेर हेरौँ है त। जुन यो भित्रपट्टि एङ्गलमा यक्स छ यसलाई हामीले के गरिदिउँ त टेन थीटा हुन्छ भनेर माने है त मैले एकचोटि। अब फर्मुला पनि मैले हजुरहरूलाई कसरी भइरहेको छ भन्ने कुरा डिराइभ गरिदिन्छु एउटा, अनि त्यही अनुसारले हजुरले अरूहरूलाई पनि सल्भ गर्न सक्नुहुन्छ। ओके यो टेन इन्भर्स यसलाई मैले के लेख्न पाएँ अब 2 टेन थीटा डिभाइड बाई 1 माइनस टेन स्क्वायर थीटा हुने भयो। ओके यो टेन इन्भर्स अब यो के को फर्मुला हो त टेन टु थीटाको फर्मुला हो। सो टेन इन्भर्स टेन टु थीटा भयो भने केसँग बराबर हुन्छ त 2 थीटासँग बराबर हुन्छ है त। फेरि यहाँ हेर्नु त एकचोटि अब यो थीटा केसँग बराबर हुन्छ होला यो टेन यता गयो भने यो टेन इन्भर्स यक्स हुन्छ। सो थीटाको ठाउँमा हामीले कति लेख्न पाउँदो रहेछौँ टेन इन्भर्स यक्स लेख्न पाउँदो रहेछौँ। सो यो 2 यो टेन इन्भर्स यक्स भयो। त्यही भएर मैले के भने टेन इन्भर्स 2x डिभाइड बाई 1 माइनस एक्स स्क्वायर भनेको 2 टेन इन्भर्स यक्स हुँदो रहेछ भनेर भने। सो मैले यसको ठाउँमा डाइरेक्टली के लेख्न पाएँ अब 2 टेन इन्भर्स यक्स भनेर लेखेँ है त। अब दुइटै साइडतिर यक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो यो डिवाई बाई डिएक्स हुन्छ। 2 कन्स्ट्यान्ट बाहिर निस्कियो अनि यो डी टेन इन्भर्स एक्स बाई डिएक्स भनेको कति हुन्छ होला त 1/1 प्लस एक्स स्क्वायर हुन्छ किनभने टेन इन्भर्स यक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स कति हुन्छ 1 डिभाइड बाई 1 प्लस एक्स स्क्वायर हुन्छ। र हाम्रो यो एन्सर कति भयो त अब 2 डिभाइड बाई 1 प्लस एक्स स्क्वायर भयो। सो आवर करेक्ट अप्सन इज ए। हाम्रो नेक्स्ट क्वेसन छ द डेरिभेटिभ अफ कस इन्भर्स 1 माइनस एक्स स्क्वायर डिभाइड बाई 1 प्लस एक्स स्क्वायर विथ रेस्पेक्ट टु कट इन्भर्स 1 माइनस 3x स्क्वायर डिभाइड बाई 3x माइनस एक्स क्युब इज भनेर भनिरहेको छ है त। ओके अब हामीले के निकाल्न भनिरहेको छ डी कस इन्भर्स 1 माइनस एक्स स्क्वायर डिभाइड बाई 1 प्लस एक्स स्क्वायर डी कट इन्भर्स 1 माइनस 3x स्क्वायर डिभाइड बाई 3x माइनस एक्स क्युबको भेल्यु निकाल्न भन्न खोजिरहेको। अब यसो हेऱ्यो भने है अब यहाँ के छ कस इन्भर्स 1 माइनस एक्स स्क्वायर डिभाइड बाई 1 प्लस एक्स स्क्वायर केसँग बराबर हुन्छ 2 टेन इन्भर्स यक्ससँग बराबर हुन्छ। सो यसको ठाउँमा मैले कति लेख्छु 2 टेन इन्भर्स यक्स भनेर लेख्छु है त। ओके फेरि डिभाइड बाई फेरि डी अब यो कट इन्भर्स 1 माइनस 3x स्क्वायर डिभाइड बाई 3x माइनस एक्स क्युब यसको ठाउँमा मैले 3 कट इन्भर्स एक्स लेख्न पाउने कि नपाउने त नपाउने किनभने कट इन्भर्स एक्स क्युब माइनस 3x डिभाइड बाई 3x स्क्वायर माइनस 1 भयो भने मात्रै बल्ल मैले के लेख्न पाउँथेँ यसलाई 3 कट इन्भर्स एक्स भनेर लेख्न पाउँथेँ। सो अब हेर्नु त यो कट इन्भर्सलाई यदि मैले 10 इन्भर्स लेख्नु पर्यो भने के गर्नुपर्छ अरे रेसिप्रोकल गर्नुपर्ने हुन्छ यो 3x माइनस एक्स क्युब डिभाइड बाई 1 माइनस 3x स्क्वायर हुने भयो। ठिक छ फेरि अझै एकचोटि थोरै सिम्प्लिफाई गरौँ यसलाई 10 इन्भर्स एक्स डिभाइड बाई डी। अब हेर्नु त 10 इन्भर्स 3x माइनस एक्स क्युब डिभाइड बाई 1 माइनस 3x स्क्वायर हुन्छ भने यसलाई के लेख्न पाउँछु 3 10 इन्भर्स एक्स भनेर लेख्न पाउँछु है त। यसरी लेख्न पाइयो। अब हेर्नुहुन्छ भने यहाँ 2 बाई यहाँ 2 आइरहेको छ यहाँ के आइरहेको छ 3 आइरहेको छ है भनेपछि यो के हुने भयो कन्स्ट्यान्टको रूपमा काम गर्ने भयो यसले। सो 2/3 बाहिर निस्किने भयो। फेरि ध्यान दिनु अब फेरि के रहने भयो त 3 10 इन्भर्स एक्स डिभाइड बाई डी 10 इन्भर्स एक्स हुने भयो। ठिक छ नि अब यो यसको भेल्यु केसँग बराबर हुन्छ 1 सँग बराबर हुन्छ। सो यो 2/3 हुने भयो। सो आवर करेक्ट अप्सन इज डी 2/3। क्वेसन हेर्दा गाह्रो हुन्छ तर हामीले थोरै फर्मुलाहरू मेमोराइज गर्न सक्यो भने यस्तो खालको क्वेसनहरू सजिलै सल्भ गर्न सक्छौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ इफ वाइ इक्वल टु कस इन्भर्स 4x क्युब माइनस 3x देन डिवाई बाई डिएक्स इक्वल टु भनेर भनिरहेको छ है त।
होइन त। जुन यो cos इन्भर्स 4x³ माइनस 3x छ, यो के को फर्मुला हो? 3 cos इन्भर्स x को फर्मुला हो। सो हामीले यहाँ के लेख्न पायौँ? y इक्वल टु 3 cos इन्भर्स x भनेर पनि लेख्न सक्छौँ। यदि यहाँ साइन इन्भर्स 3x माइनस 4x³ भनेर दिएको भए यो के को फर्मुला हुन्थ्यो? 3 साइन इन्भर्स x को फर्मुला हुन्थ्यो। यो कुराहरू ख्याल गर्नु होला, फर्मुलाहरू लेख्दै लेख्दै जानु, हजुरहरूलाई इजी हुँदै जान्छ है। ओके, अब फेरि डेरिभेटिभ गरौँ त दुइटै ठाउँमा, सरी डेरिभेटिभ गरौँ बोथ साइडतिर के को रेस्पेक्टमा? x को रेस्पेक्टमा। सो यो dy/dx हुने भयो, 3 कन्स्टेन्ट बाहिर निस्किने भयो, अनि cos इन्भर्स x को डेरिभेटिभ कति हुन्छ? -1 डिभाइड बाई √1 माइनस x² हुन्छ। सो यो -3 डिभाइड बाई √1 माइनस x² हुने। फेरि ध्यान दिनु है। अब भनेपछि कति भयो त? -3 डिभाइड बाई √1 माइनस x²। यदि हामीलाई d/d साइन इन्भर्स x अपन dx भएको भए भनेको मतलब साइन इन्भर्स x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x कति हुन्छ? 1/√1 माइनस x² हुन्छ। र डेरिभेटिभ अफ cos इन्भर्स x विथ रेस्पेक्ट टु x कति हुन्छ? -1/√1 माइनस x² हुन्छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नु होला है, फ्रिक्वेन्टली युज हुने फर्मुलाहरू हो। सो त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ। हाम्रो नेक्स्ट क्वेसन छ डेरिभेटिभ अफ tan इन्भर्स √1 माइनस cos x डिभाइड बाई 1 प्लस cos x विथ रेस्पेक्ट टु x इक्वल टु वाट भनिरहेको छ। र यो क्वेसन IOE 2064 मा र 2065 मा सोधेको क्वेसन हो। सो अलिकति इम्पोर्टेन्ट क्वेसन पनि छ, ध्यान दिनु होला है त। ओके, अब यो क्वेसन सल्भ गर्नुभन्दा पहिला अगाडि जुन यो अन्डर भित्रको भेल्यु छ त्यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। त्यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ पहिला। यहाँ 1 माइनस cos x छ र 1 माइनस cos x केसँग बराबर हुन्छ? 2 sin स्क्वायर x/2 सँग बराबर हुन्छ। फेरि डिभाइड बाई 1 प्लस cos x केसँग बराबर हुन्छ? 2 cos स्क्वायर x/2 सँग बराबर हुन्छ। यो दुईटा क्यान्सल आउट हुने भयो। अनि फेरि अन्डर रुट हेर्नु है त, यो sin स्क्वायर x/2 डिभाइड बाई cos स्क्वायर x/2 केसँग बराबर हुन्छ? tan स्क्वायर x/2 सँग बराबर हुन्छ। र यो केसँग के हुने भयो? tan x/2 हुने भयो। ओके, अब हेर्नु त dy/dx यो tan इन्भर्स, अब यो यसको भेल्यु कति आइरहेको छ त? tan x/2 आइरहेको छ। सो यो tan x/2 हुने भयो। र यो tan इन्भर्स tan x/2 केसँग बराबर हुने? x/2 सँग बराबर हुने। अब 1/2 कन्स्टेन्ट बाहिर निस्कियो, अनि यो dx/dx हुने भयो। फेरि ध्यान दिनु है, र dx र dx कति हुन्छ? 1 हुन्छ। सो यो 1/2 आउने भयो। सो आवर करेक्ट अप्सन इज सी, द्याट इज 1/2। हाम्रो नेक्स्ट क्वेसन छ डेरिभेटिभ अफ tan इन्भर्स sin x डिभाइड बाई 1 प्लस cos x विथ रेस्पेक्ट टु x इक्वल टु वाट भनिरहेको छ। र यो क्वेसनलाई गर्दाखेरि हाम्रो जुन यो sin x डिभाइड बाई 1 प्लस cos x छ यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्ने छ, र सिम्प्लिफाई गरेर 10 को फर्ममा लिएर आउनुपर्छ। जस्तै यहाँ पनि हेऱ्यौँ हामीले, यसलाई सल्भ गरेर के गरिरहेको थियो त? लास्टमा tan x/2 लिएर आइरहेको छ, अनि त्यसले गर्दाखेरि हामीलाई सल्भ गर्न सजिलो भइरहेको छ। यहाँ पनि tan इन्भर्स छ, र जुन यो भेल्यु आइरहेछ यहाँ sin x डिभाइड बाई 1 प्लस cos x, यसलाई हामीले सिम्प्लिफाई गर्ने हो भने फेरि 10 कै फर्ममा लिएर जान पर्छ। यदि हामीले 10 को फर्ममा लिएर जान सक्यो भने मात्रै हामीले सजिलै यसको डेरिभेटिभ निकाल्न सकिन्छ। हाम्रो फोकस भनेको पनि त्यही कुरामा हुन्छ, यसलाई सिम्प्लिफाई गरेर हामीले कसरी 10 को फर्ममा लिएर जान सकिन्छ। ओके, अब यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ त एकचोटि। sin x डिभाइड बाई 1 प्लस cos x छ। फेरि ध्यान दिनु है, र यो sin x भनेको मैले के लेख्न पाउँछु? 2 sin x/2 इन्टु cos x/2 भनेर लेख्न पाउँछु। फेरि डिभाइड बाई अब 1 प्लस cos x केसँग बराबर हुन्थ्यो अरे? 2 cos स्क्वायर x/2 सँग बराबर हुन्थ्यो। 2 र 2 क्यान्सल आउट भयो, एउटा फेरि cos x/2 एउटा cos x/2 सँग क्यान्सल आउट भयो, अनि यो sin x डिभाइड बाई 2 अनि cos x डिभाइड बाई 2 भनेको के भयो त? tan x/2 भयो। फेरि ध्यान दिनु है। अब dy/dx यो tan इन्भर्स केसँग बराबर? tan x/2 सँग बराबर। ओके, अब हामीले यसलाई के लेख्न पायो? tan इन्भर्स tan x/2 लाई x/2 भनेर लेख्न पाइयो, किनभने tan इन्भर्स tan थीटा भयो भने केसँग बराबर हुन्छ? थीटासँग बराबर हुन्छ। सो tan इन्भर्स tan x/2 भनेको x/2 सँग बराबर हुन्छ। सो अब हेर्नु त 1/2 कन्स्टेन्ट बाहिर निस्कियो, अनि यो dx/dx हुने भयो। dx/dx भनेको 1, सो यो 1/2 हुने भयो। सो आवर करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ इफ fx इक्वल टु cos इन्भर्स 1 माइनस log x को होल स्क्वायर डिभाइड बाई 1 प्लस log x को होल स्क्वायर देन द भेल्यु अफ f डैश इक्वल टु भनेर भनिरहेको छ है त।
हामीले के निकाल्नु पर्ने छ, एफ ड्यास ई को भ्यालु निकाल्नु पर्ने छ। भनेको मतलब पहिला यसको डेरिभेटिभ निकाल्नु पर्यो र डेरिभेटिभ निकालेपछि जति एन्सर आउँछ त्यसको ठाउँमा लिएर गएर ई राख्नु पर्यो अनि हामीले बल्ल एफ ड्यास ई को भ्यालु हामीले पाउने भयो। सो यो क्वेसनलाई हेर्यो भने अहिले हामीले एफ एक्स कस्तो फर्ममा पाइरहेको छौँ त, कस इन्भर्स 1 माइनस एक्स स्क्वायर डिभाइड बाई 1 प्लस एक्स स्क्वायरको जस्तो फर्ममा छ। र जब हामीले कस इन्भर्स 1 माइनस एक्स स्क्वायर डिभाइड बाई 1 प्लस एक्स स्क्वायर देख्थ्यौँ त्यतिखेर हामीले के गर्छौँ अरे एक्सको भ्यालु टेन थीटा भनेर मान्छौँ। सो फेरि पनि के गरौँ त, लग एक्स जुन भ्यालु देखिरहेको छौँ त्यसको ठाउँमा हामीले अब टेन थीटा भनेर लेट गरौँ है त। र हामीलाई थीटा भनेको के निस्किन्छ होला यसबाट, टेन इन्भर्स लग एक्स निस्किन्छ। फेरि ध्यान दिनु, अब यसलाई टेनलाई यतातिर लिएर आउने भने यो टेन इन्भर्स लग एक्स हुन्छ। सो थीटाको भ्यालु केसँग बराबर हुँदो रहेछ, टेन इन्भर्स लग एक्ससँग बराबर हुँदो रहेछ। ओके, अब हेर्नु त यहाँ एफ एक्स आइरहेछ, यसलाई मैले के लेखेँ अब कस इन्भर्स 1 माइनस, अब लग एक्सलाई के मानेको हो अरे हामीले टेन थीटा भनेर मानेको हो। सो यो टेन स्क्वायर थीटा हुने भयो अपन 1 प्लस टेन स्क्वायर थीटा हुने भयो। ओके, यो कस इन्भर्स अब 1 माइनस टेन स्क्वायर थीटा डिभाइड बाई 1 प्लस टेन स्क्वायर थीटा के को फर्मुला हो त, कस 2 थीटाको फर्मुला हो। सो कस इन्भर्स कस 2 थीटा भनेको 2 थीटासँग बराबर हुने भयो र 2 इन्टु थीटा भनेको कति हो त, टेन इन्भर्स लग एक्स। अब हामीलाई के आयो त, एफ एक्सको भ्यालु कति हुन्छ भनेर थाहा भयो। ठिक छ, यो केसँग बराबर हुँदो रहेछ, फेरि हेर्नु त एफ एक्स अब 2 इन्टु टेन इन्भर्स लग एक्ससँग पनि बराबर हुँदो रहेछ, किनभने हामीले यहाँ डेरिभेटिभ गरिसकेको छैनौँ। सब यसमा के गरौँ, अब एकचोटि डेरिभेटिभ गरौँ। ओके, 2 कन्स्ट्यान्ट बाहिर निस्कियो। फेरि ध्यान दिनु, अब जुन यो टेन इन्भर्स लग एक्स छ यसको डेरिभेटिभ निकाल्न छ हामीले। पहिला के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो त, लग एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो अनि लग एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। फेरि ध्यान दिनु है त, 2 इन्टु अब टेन इन्भर्स लग एक्स डिभाइड बाई डी लग एक्स भयो भने के हुन्छ भनेको मतलब यदि हामीसँग डी टेन इन्भर्स एक्स डिभाइड बाई डी एक्स छ भने यो केसँग बराबर हुन्छ त, 1 अपन 1 प्लस एक्स स्क्वायरसँग बराबर हुन्छ। त्यसो भए हेर्नु त अहिले एक्सको ठाउँमा कति छ, लग एक्स छ। सो यो केसँग बराबर हुने भयो त, 1 अपन 1 प्लस लग एक्सको होल स्क्वायरसँग बराबर हुने भयो। फेरि इन्टु अब हामीलाई थाहा छ डी लग एक्स अपन डिएक्स केसँग बराबर हुन्छ अरे 1 अपन एक्ससँग बराबर हुन्छ। सो यसको ठाउँमा कति आउने भयो त, 1 बाई एक्स आउने भयो। अब हाम्रो एफ ड्यास एक्सको भ्यालु कति हुन्छ भनेर निस्क्यो। हामीले खास निकाल्नु पर्ने के हो, एफ ड्यास ई हो। सो 2 इन्टु ध्यान दिनु है, फेरि 1 अपन 1 प्लस लग ई को होल स्क्वायर इन्टु यो 1 बाई ई हुने भयो। ओके, 2 इन्टु 1 डिभाइड बाई 1 प्लस लग ई को भ्यालु कति हुन्छ हेर्ने, फेरि ख्याल गर्नु, लग ई भनेको केसँग बराबर हुन्छ, लग बेस ई ईसँग पनि बराबर हुन्छ। र जब बेस र यो यहाँ भएको भ्यालु बराबर आउँछ त्यो केसँग बराबर हुने, 1 सँग बराबर हुने। अथवा नर्मल्ली लग ई भनेको एलएन ईसँग बराबर हुन्छ र यसको भ्यालु 1 हुन्छ। सो यो यसमा ठाउँमा पनि हामीले कति लेख्न पायौँ, 1 लेख्न पायौँ। 1 स्क्वायर भनेको फेरि 1 इन्टु 1 बाई ई छँदैछ है त। अब 2 इन्टु अब हेर्नु त यो दुइटा क्यान्सल आउट भयो अनि कति बाँकी रह्यो त, 1 बाई ई बाँकी रह्यो। सो आवर करेक्ट अप्सन इज डी। हाम्रो नेक्स्ट क्वेसन छ, इफ एफ एक्स इक्वल टु एक्स इन्टु टेन इन्भर्स एक्स देन भेल्यु अफ एफ ड्यास 1 इज इक्वल टु भनेर भनिरहेको छ है त। हामीलाई एफ एक्स दिइरहेको छ, हामीले एफ ड्यास 1 को भ्यालु निकाल्नु पर्ने छ। सो हेऱ्यो भने यसलाई डेरिभेटिभ गऱ्यो भने के हुन्छ होला, एक्सको रेस्पेक्टमा यो एफ ड्यास एक्स हुने भयो अनि यु इन्टु भीको फर्मुला लगाउन पर्ने भयो। फेरि हेर्नु यसलाई हामीले यु र भी भनेर मान्यौँ भने एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ होला त, यो टेन इन्भर्स एक्स इन्टु डिएक्स बाई डिएक्स गर्दा यो 1 फेरि प्लस एक्स इन्टु डी टेन इन्भर्स एक्स बाई डिएक्स भनेको कति हुन्छ, 1 अपन 1 प्लस एक्स स्क्वायर हुन्छ। सो अब यो टेन इन्भर्स एक्स भइहाल्यो, फेरि प्लस एक्स अपन 1 प्लस एक्स स्क्वायर भयो। ओके, हामीलाई डेरिभेटिभ थाहा भयो। अब हामीले के निकाल्दैछौँ, एफ ड्यास 1 निकाल्दैछौँ। सो अब जहाँ जहाँ एक्स देख्छौँ त्यसको ठाउँमा लिएर गएर कति राख्ने, 1 राख्ने, 1 प्लस फेरि 1 अपन 1 प्लस 1 स्क्वायर हुने भयो। ओके, अब यहाँ टेन इन्भर्स 1 भनेर भनिरहेको छ। हामीलाई थाहा छ 1045 को भ्यालु केसँग बराबर हुन्छ, 1 सँग बराबर हुन्छ। भन्नेको मतलब यो 10 पाई बाई 4 को भ्यालु 1 सँग बराबर हुँदो रहेछ। त्यसो भए 10 इन्भर्स
वानको भेल्यु कसँग बराबर हुनु पर्यो त पाई बाई 4 सँग बराबर हुनु पर्यो। यो जुन tan छ यसलाई हामीले राइट साइडतिर पठायो भने यो tan इन्भर्स 1 हुन्छ र tan इन्भर्स 1 केसँग बराबर पाई बाई 4 सँग बराबर। सो यसको ठाउँमा मैले कति लेखेँ पाई बाई 4 भनेर लेखेँ, फेरि प्लस अनि यो 1 डिभाइड बाई 1 प्लस 1 स्क्वायर भनेको 2 हुने भयो। सो आवर करेक्ट अप्सन कति हुनु पर्यो त डी हुनु पर्यो। ओके, thank you class, that's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe.